हामी चौथो उदाहरण हामी जाने छौ हामीले हेरिरहेका छौ कि असल सेवक चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा नि असल सेवक चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा हामी हेर्ने छौ र अब यहाँ हेर्ने छौ हामी परमेश्वरको वचनबाट प्रेरित विषदाय प्रेरित नौ अध्यायलाई हेरौँ हामी नौ प्रेरित प्रेरित नौ अध्यायलाई यहाँ हामीले एकछिन ल सरी फिलिपी फिलिपी दुई अध्यायको पाँचदेखि हामी हेर्नेछौँ फिलिपियन च्याप्टर टू वर्स फाइभदेखि हामी हेर्दै जानेछौँ यीशुले दासको रूप धारण गर्नुभयो त्यो वचनलाई हामी हेर्नेछौँ फिलिपी दुई अध्याय फिलिपियन च्याप्टर टू वर्स फाइभ अनवर्ड म पढ्दैछु यहाँ ध्यानसँग सुन्नुहोला ख्रिस्ट यीशुमा जुन मन थियो त्यही मन तिमीहरूको पनि होस् जुन मन यीशु ख्रिस्टको त्यो मन चाहिँ तिमीहरूको पनि होस् लेट द्याट माइन्ड बी इन यु विच वाज इन क्राइस्ट जिजस ख्रिस्ट यीशुमा भएको स्वभाव चाहिँ तिमीहरू पनि भएको होस् भनेर बाइबलले हामीलाई भन्दछ फिलिपी दुईको पाँचले हामीले भन्छ ख्रिस्टमा भएको मन ख्रिस्टमा भएको स्वभाव ख्रिस्टमा भएको गुण चाहिँ आज तपाईँ अनि हामीमा हुनपर्छ अब यीशुले चाहिँ के गर्नुभयो त्यो कुरोलाई अब हामी गहिराईमा जानेछौँ जसले परमेश्वरकै स्वरूपमा हुन भएकोले परमेश्वरसँग बराबरी हुनलाई लुटको माल सम्झिनु भएन उहाँ परमेश्वरको स्वरूपमा हुनुहुन्थ्यो उहाँले पनि सृष्टि गर्नुभयो उहाँ पनि पिताको साथमा हुनुहुन्थ्यो पिता पुत्र पवित्र आत्मा हामी भन्छौँ प्रभु यीशु ख्रीष्ट पुत्र हुनुहुन्थ्यो उहाँले के गर्नुभयो परमेश्वरको बराबरी उहाँले गर्नु भएन कहिले पनि उहाँले हरदम के सिकाउनुहुन्थ्यो हामीलाई उहाँले भन्नुभयो म जे गर्दछु त्यो म आफै गर्दिनँ पितामहमा भएर गर्नुहुन्छ जे पनि म बोल्दछु म आफै बोल्दिनँ तर पितामहमा भएर बोल्नुहुन्छ उहाँले हर कुरोमा पितालाई महिमा दिनुभयो एउटा दास आएर उसलाई एउटा मान्छे आएर भन्दाखेरि हे उत्तम गुरु भन्दाखेरि उहाँले के भन्नुभयो मलाई किन उत्तम भन्छ उत्तम त एउटै हुनुहुन्छ अर्थात् पिता उहाँले त्यो श्रेय चाहिँ हरदम पितालाई दिनुभयो हरदम हर कुरोमा उहाँले पितालाई आदर गर्नुभयो उहाँले कहिले पनि पिताको स्वरूपमा भएर पनि परमेश्वरको स्वरूपमा भएर पनि उहाँले कहिले पनि त्यो के लिनु भएन उहाँले त्यो भनौँ न महिमा चाहिँ उहाँले लिनु भएन पृथ्वीमा हुँदाखेरि कहिले पनि उहाँले परमेश्वरको तुल्य भएर परमेश्वरकै भनौँ न परमेश्वर जस्तो हुन चाहनु भएन उहाँले लुटको माल सम्झिनु भएन सात पदले के भन्छ तर आफैलाई रित्तो पार्नुभयो हि एम्प्टीड हिमसेल्फ उहाँले आफैलाई खाली गर्नुभयो उहाँले आफैलाई रित्याउनु भयो उहाँ स्वर्गबाट आउनुभएको उहाँ स्वर्गीय हुनुहुन्छ स्वर्गबाट आउनुभएको स्वर्गीय मानिस होइन उहाँ संसारिक होइन जब म मान्छेको रूपमा आउनुभयो उहाँले आफैलाई के गर्नुभयो रित्तो पार्नुभयो हि एम्प्टीड हिमसेल्फ उहाँले आफूलाई नम्र बनाउनु भयो उहाँले आफूलाई दीन गर्नुभयो मैले अघि नै भने नि उहाँले चेलाहरूको खुट्टा धुनुभयो उहाँले आफैलाई यति नम्र बनाउनु भयो उहाँले उहाँले के गर्नुभयो अरे यहाँ तर आफैलाई रित्तो पार्नुभयो भनेपछि यीशुले आफैलाई रित्तो पार्नुभयो भने हामीले पनि आफैलाई के बनाउँछ रित्तो पार्नुपर्छ आफैलाई खाली गर्नुपर्छ आज हामी घमन्ड हामी गर्व गर्छौँ त्यो व्यर्थमा छ प्रियहरू तपाईँ एकदम तपाईँ राम्रो हुनुहुन्छ होला ठिकै छ त्यो प्रभुले पनि जान्दछ तपाईँ धनी हुनुहुन्छ तपाईँलाई थाहा प्रभुलाई पनि त्यो थाहा छ तपाईँ एकदम हाइली एजुकेटेड हुनुहुन्छ प्रभुलाई त्यो पनि थाहा छ तर उहाँलाई बताउने जरुरत छैन उहाँ यीशुले कहिले पनि भनौँ न
उहाँले कहिले पनि उहाँले चाहिँ परमेश्वरको यहाँ पृथ्वीमा हुँदाखेरि उहाँले परमेश्वरको फेसिलिटी कहिले पनि लिनु भएन. उहाँलाई भोक लाग्दाखेरि चेलाहरूलाई यौना चार अध्यायमा उहाँले खाना लिनु पठाउनु भयो. उहाँले चाहनुभएको त उहाँले भोजन कहाँबाट ल्याउन सक्नुहुन्थ्यो? त्यस्तो गर्ने बित्तिकै भोजन अगाडि हुन सक्थ्यो, तर उहाँले त्यो गर्नु भएन. उहाँलाई एकपल्ट भोक लाग्यो, नेवाराको रुखको छेउमा गयो, उहाँले चाहनु यसो गर्नुभयो, त्यहाँ उयो खाना त्यहीँ आइपुग्थ्यो. उहाँले त्यस त्यो अधिकार, उहाँलाई त्यो शक्ति थियो. अन्धलाई यदि उहाँले दृष्टि दिन सक्छ, बहिराले सुन्न सक्छ भने, यदि गुङ्गा यदि लाटोले बोल्न सक्छ भने, यति शक्ति थियो भने उहाँले आफ्नो निम्ति पनि, तर उहाँले कहिले पनि आफ्नो शक्तिलाई आफ्नो निम्ति मिसयुज गर्नु भएन. याद गर्नुहोस्, शैतानले उहाँलाई ढुङ्गाले रोटी बनाएर खाऊ भन्दा पनि उहाँले त्यो गर्नु भएन. गर्न सक्नुहुन्थ्यो, तर उहाँले त्यो कहिले पनि मिसयुज गर्नु, आफ्नो पावरलाई कहिले पनि के गर्नु भने मिसयुज गर्नु भएन. यसै कारण यीशुले हामीलाई सिकाउँदैछ, आफैलाई रित्तो पार्नुभयो, दासको रूप धारण गर्नुभयो र मानिसहरूको समानतामा आउनुभयो. हाम्रै समानतामा उहाँ आउनुभयो, हाम्रै हामी जस्तै उहाँ बनिनु भयो. उहाँमा हामीमा केही अन्तर थिएन. यीशुलाई क्रुसमा टाङ्दाखेरि उहाँको शरीरबाट पनि खुन आयो. याद गर्नुहोस्, उहाँलाई पनि भोक लाग्यो, उहाँलाई पनि प्यास लाग्यो, उहाँ पनि निदाउनु भयो, उहाँ पनि रुनुभयो. तपाईँलाई हामीलाई हुने हर प्रकारको के गर्नुभयो, उहाँलाई हर प्रकारको इमोसन भन्ने कुरो चाहिँ थाहा थियो, तर उहाँले कहिले पनि पाप चाहिँ गर्नु भएन. पापदेखि उहाँ परे हुनु, निष्कलङ्क हुनुहुन्थ्यो. अनि मानिसको रूपमा प्रकट भएर, हाम्रो रूप मान्छेको रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो भन्छ. आमेन. उहाँले के गर्नु, आफूलाई के गर्नु, नम्र पार्नुभयो. हामी हाम्रो गुरुले आफूलाई नम्र पारेको छ भने, यस्तो भनौँ न, स्वर्गबाट आएर पनि आफूलाई रित्तो पारेर आफूलाई नम्र बनाउनु भयो भने, तपाईँ अनि हामीले पनि आफैलाई के भन्नु छ, नम्र बनाउनु पर्छ. यो गुण अनि यो स्वभाव चाहिँ हामीमा आउनुपर्छ. यो तबसम्म हामी कसैको खुट्टा धुन सक्दैनौँ, तबसम्म हामी सानो हुन सक्दैनौँ, सेवक हुन सक्दैन, दास हुन सक्दैनौँ, जुन कुरो चाहिँ यीशुले हामीलाई सिकाउनु भएको छ. अनि यहाँ के भन्दैछ, र मृत्युसम्म, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो. हि वाज ओबिडियन्ट टु द डेथ. मृत्युसम्म, क्रुसको मृत्युसम्म उहाँ के हुनुभयो, उहाँ विश्वासयोग्य रहनुभयो. उहाँ के गर्नु, आज्ञाकारी रहनुभयो. आज यीशुले हामीलाई आज्ञाकारिता सिकाएको छ, यीशुले हामीलाई नम्रता सिकाएको छ, एकअर्काको खुट्टा धुनु सिकाएको छ, हामीलाई अरूको दास हुन सिकाएको छ, अरूको नोकर हुन सिकाएको छ, अरूभन्दा सानो हुन हामीलाई सिकाएको छ. प्रियहरू, भोकाएको छ भने त्यसलाई खिलाउन सिकाएको छ, तिर्खाएको छ भने त्यसलाई पिलाउन सिकाएको छ, नाङ्गो छ भने त्यसलाई वस्त्र पहिराउन सिकाएको छ, बिमारी छ भने उसलाई भेट्न हामीलाई सिकाएको छ, परदेशी छ भने उसको सेवा गर्न हामीलाई सिकाएको छ, कोही जेलखानामा छ भने जेलखानामा गएर भेट्ने उहाँले हामीलाई त्यो कुरो सिकाउनु भएको छ, गुरु भएर हामीलाई उहाँले त्यो सिकाउनु भएको छ. मृत्युसम्म, क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो. उहाँले हामीलाई अब फेरि आज्ञाकारी हुन सिकाउनु हुँदैछ. यदि हामी सेवक हौ भने, यदि हामी उहाँका दास दासी हौ भने, आज यीशुको स्वभाव हामीमा हुनुपर्छ, यी गुणहरू हामीमा हुनुपर्छ. नौ पदले के भन्दैछ, फिलिपी 2:9, फिलिपियन्स च्याप्टर 2:9, यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो. यसै कारणले यीशु ख्रीष्ट मरेपछि, पिउतेपछि, जब स्वर्ग जानुभयो, परमेश्वर पिताले उहाँलाई के गर्नु, उच्च पार्नुभयो. गड एक्जल्टेड हिम. यीशुले उहाँलाई, परमेश्वर पिताले उहाँलाई महिमा दिनुभयो, उच्च पार्नुभयो उहाँको नामलाई, र उहाँलाई त्यो नाम दिनुभयो जो हरेक नामभन्दा उच्च नाम छ. नेम अब अल नेम्स, सबै नामहरूभन्दा श्रेष्ठ नाम, सबै नामहरूभन्दा उच्च नाम, सबै नामहरूभन्दा पनि उत्तम नाम परमेश्वरले यीशुलाई दिनुभएको छ. याद गर्नुहोस्, जुन नाममा चाहिँ हामी उद्धार पाउन सक्छ, जुन नाममा हामी भनौँ न मुक्ति पाउन सक्छ, जुन नाममा हामी एक दिन स्वर्गमा जानेछौँ, जुन नाममा हामी उहाँसँग हामी राज्य गर्नेछौँ. याद गर्नुहोस्, यसै कारणले यीशुले के भनेको थियो, परमेश्वरले उहाँलाई उच्च पार्नुभएको छ. यदि हामी दास बनेका छौँ भने, हामी नोकर जस्तो बनेका छौँ भने,
त मैले भनेको नोकर भनेको अर्काको घरमा काम गर्दैछ तपाईले अरुको नोकरी गर् त्यो भन्ने कुरा होइन त्यो मन त्यो स्वभाव त्यो हामीमा हुनु पर्छ भन्ने कुरा हो एउटा सेवक एउटा दासको रूप हामीले धारण गर्नुपर्छ यीशु जस्तै नम्र हुनुपर्छ सेवा गर्नुपर्छ अर्काको खुट्टा धुनुपर्छ अरूलाई आफूभन्दा बढ्ता सम्झिनुपर्छ यदि हामी त्यो सब कुरा गर्यौँ भने यहाँ के भन्दैछ यहाँ हामीलाई के गर्नुहुन्छ अरे उहाँले उच्च पार्नुहुन्छ माने उठाउनुहुन्छ हामीलाई आशिष दिनुहुन्छ हामीले त्यहीँको त्यहीँ राख्नुहुन्न प्रभुले प्रभुले हामीलाई आशिष दिँदैन सानोबाट प्रभुले बिस्तार बिस्तारमा ठुलो बनाउँदै लानुहुन्छ याद गर्नुहोस् प्रभुले एकैचोटि ठुलो बनाउँदैन तर बिस्तारो बिस्तारो सिकाउँछ किनभने कहिले पनि सिधै के गर्छ भनौँ न एकैचोटि माथि डाँडामा चढेर माथिबाट झऱ्यो भने तर तलबाट फेदबाट प्रभुले उचाल्दै उचाल्दै लानुहुन्छ त्यो अनुभव प्रभुले हामीलाई दिन सक्नुहुन्छ त्यो चाहनुहुन्छ प्रभुले हरेक नामभन्दा उच्च छ र स्वर्गमा पृथ्वीमा पृथ्वीमा नि हरेकले घोडा यीशुको नाममा टेक्नै पर्छ अरे यीशुको नाममा हरेक प्राणीले यस्तो उच्च नाम दिनुभयो यस्तो श्रेष्ठ नाम यीशुलाई दिनुभयो जुन नाममा चाहिँ हरेक घटना के गर्छ टिक्ने छ अरे हरेक नामभन्दा उच्च नाम दिनुभएको छ अनि स्वर्गमा पृथ्वीमा अनि पृथ्वी मुनि हरेक घोडा यीशुको नाममा चाहिँ के गर्नुपर्छ टेकिनुपर्छ यीशुलाई प्रभु पनि अङ्गीकार गर्नुपर्छ प्रेरित 2:12 के भन्दछ स्वर्गमा अनि पृथ्वी अनि पृथ्वी मुनि केवल यीशुको नाममै के छ उद्धार छ अरू कुनै नाममा उद्धार अनि मुक्ति छैन याद गर्नुहोस् त्यो नाम चाहिँ परमेश्वरले यीशुलाई दिनुभयो त्यो अधिकार चाहिँ यीशुलाई दिनुभयो किन उहाँ सेवक बनिनु भयो नि त उहाँले आफूलाई रित्ताउनु भयो नि त उहाँले आफूलाई नम्र पार्नु भयो नि त त्यो गरेको हुनाले परमेश्वरले उहाँलाई त्यो बनाउनु अनि उहाँ आज्ञाकारी भएको हुनाले मृत्यु समय आज्ञाकारी भएको हुनाले आज परमेश्वरले तपाईँलाई अनि हामी त्यो कुरो सिकाउँदैछ हामी त्यो हुन चाहँदैनौँ हामी सिधै ठुलो हुन चाहन्छौँ माथि पुग्न चाहन्छौँ याद गर्नु बिस्तारो बिस्तारो बढ्दै गएको चाहिँ राम्रो हुन्छ कोही पनि डाइरेक्टर लेभलमा पुग्नु भने सिओ लेभलमा पुग्नु भने बिस्तारो बिस्तारो बढ्दै प्रमोसन हुँदै गएको चाहिँ त्यो राम्रो याद गर्नुहोस् अनि त्यो आशिष चाहिँ परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ र पिता र परमेश्वरको महिमाको लागि हरेक जिब्रोले यीशु ख्रीष्टै प्रभु हुनुहुन्छ भनी स्वीकार गर्नुपर्छ एभ्री नी शाल बाउ एभ्री टंग शाल कन्फेस द्याट जिजस क्राइस्ट इज द लर्ड हरेक जिब्रोले अङ्गीकार गर्नेछ हरेक घुट्ना टेक्नेछ अनि भन्नेछ यीशु नै हुन् प्रभु किन यीशुले आफैलाई रित्याउनु भयो किन यीशुले आफैलाई भनौँ न नम्र बनाउनु भयो यीशु आज्ञाकारी बनिनुभयो मृत्यु समय क्रुसको मृत्यु पनि उहाँले सहनुभयो यस कारणले गर्दा पिताले उसलाई अति महान गरिदिनु भयो उच्च पारिदिनु सब नामभन्दा श्रेष्ठ नाम दिनुभयो त्यो जुन नाममा चाहिँ संसारको हरेक पापीले के पाउन सक्छ उद्धार अनि मुक्ति पाउन सक्छ एक नाममा जिब्रोले अङ्गीकार गर्यो भने जिब्रोले स्वीकार गर्यो भने घोडा टेकेर उसलाई प्रभु हो भने स्वीकार गर्यो भने स्वर्ग राज्य उसको हुन्छ त्यो अधिकार प्रभुले हामीलाई दिनु त्यो अधिकार चाहिँ यीशुले पाएको छ यसै कारणले गर्दा प्रियहरू हामीले यो कुरो बुझौँ यीशुले सेवा भनौँ न दासको रूप धारण गर्नुभयो आज हामी पनि दासको रूप धारण गरौँ तपाईँ राम्रो हुनुहुन्छ हायर पोस्टमा हुनुहुन्छ ठिकै छ तर तपाईँको स्वभावमा रित्तोपना चाहिँ भएको होस् सेवकै गर्न आराधना गर्न जाँदाखेरि तपाईँले आफूलाई रित्तो बनाएर जानुहोस् तपाईँको जीवनमा एउटा रित्तो भनेको चाहिँ तपाईँको एम्प्टी भनेको चाहिँ खाली खाली होइन त्यो भनेको होइन मैले शान्ति नहुनु भनेको होइन खाली हुनु भनेको होइन मैले आनन्द नहुनु भन्ने कुरो होइन आफैलाई एम्प्टी गर्नुहोस् आफ्नो औधालाई आफ्नो घमनलाई होच्याएर आफैलाई म नभनेर अहम भन्छ नि त्यसलाई घमन म भन्ने मपना भन्ने कुरो चाहिँ तपाईँले त्यागेर यीशु जस्तै रित्तो गरेर आफैलाई नम्र गरेर आज्ञाकारी भयो भने चाहिँ परमेश्वरले त्यसलाई के गर्नुहुन्छ त्यसलाई अघि बढाउनुहुन्छ उच्च नाम दिनुहुन्छ जसरी उहाँले यीशुलाई दिनुभयो यीशुले दासको रूप धारण गर्नु अनि त्यो कुरो चाहिँ यीशुले तपाईँ अनि हामीलाई पनि सिकाउनुहुँदैछ जसरी फिलिपी 2:5 उहाँले भने जस्तो ख्रीष्ट यीशुको स्वभाव थियो त्यस्तो स्वभाव तिमीहरूको नि जस्तो ख्रीष्ट यीशुको मन थियो तिमीहरूको पनि त्यस्तै मन भएको होस् र परमेश्वरलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ म आशा गर्छु आजको वचनद्वारा तपाईँले धेरै धेरै आशिष पाउनुभएको छ परमेश्वरले सबैजनालाई धेरै धेरै आशिष दिएका हुन् आमेन प्रेज द लर्ड